मैं उल्टो गाडी थापे मजा बस पानी लिएर भने त अनि उल्टो थापेर भर भने हुनु पर्यो नि त गाख्री गाई आज फिर पारी भर भने चाहिँ भर्दैन त अनि उल्टो गाडी भर भने हो र मलाई ए यसो भर्ने ल भर तिमी नै ठिक हो गाई त भाछ ल आहा अरे गाई त बच्छु फेरि म त अब आउँदिन खालि पिते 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 खान दिने त तैले खालि उल्टो काम गर्छन् के यहाँबाट बाबु अब यही एउटा त हो नि भाइहरूलाई जसरी पनि सम्झाउनु पर्यो भनेर भन्न लाग्नु भयो बाबु तिमीले यस्तो कर्म गर्नु हुँदैन मेरो बाबु अब यस्तो काम नगर हेर जे जे भो भो भाइ यताउता हेर अब धान जो गहुँ चना छर्ने बेला भएको छ एउटा कोदालो लिएर जाउँ हाम्रो बारी बारी खेत छ खन है दाजु सम्झाउन लाग्नु भयो भाइ बोल्दिन म नरेश भाइ पिते पिते बोल्दिन म माया गर्ने दुई लात हान्ने एक पाली माया गरेर हुन्छ यता होइन भाइ तैसेस मेरो को छ र यहाँ मिठो मिठो सुल्टो गर्न त खालि कुहिएको अम्बा र कुहिलाई केरा देह स्याउ दिनु नि कहिले कहिले रसिलो रसिलो भएको ल राम्रो केरा ल्याएर राम्रो टर्रो न टर्रो केरा ल्याएर स्याउ त ताला खालाइ बोक्रा बोक्रा नै बोक्रा नखा त बोक्रा खायो भने हैजा लाग्दैन अरे जे काम गर्न पनि उल्टो भन्दै गर्न लाग्यो ए शैलेन्द्र भाइ यी केरा र स्याउ यिनले सिद्ध्या तिमी त म 10 बजेदेखि हेर्या भन्छ ल हेर यिनलाई यिनलाई अब छिटो लहट भयो भगवान् अरूलाई दिने होइन एक्लै आफूमा जब बोक्रा चाहिँ नखाऊ भाउ बोक्रा नखा धान गहुँ छर्ने बेला भइसक्यो है धान गहुँ छर्ने बेला भइसक्यो खन्नलाई खन्नलाई बारीमा जानु पर्यो बारीमा जानु म कोदा लिएर आउँछु ल बारीमा जानु पर्यो खन्नलाई ल ल बारीमा गएर हन्नी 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 ल खनिहाल्छु नि म ल तँलाई म मिठो मिठो खाजा ल्याइदिन्छु है ए मिठो खाना खाजा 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 ल त हन्नी बारी त भएको लु गएर एक ठाउँमा खनेर खनेको खने कहिले उता र भन्ने कहिले उल्टो कोदालोले खन्ने कहिले गहिरो इनार जस्तो बनाउन लाग्नु हो अब मारे दाइले कोदालै भाँच्छु अब के गर्ने होला तिमी पर्केर हान्न पर्किने अनि बारी सबै खन भने हो र खन भने चाहिँ खनिदिहाल्छु नि म खाल्टो हुने गरी बारी सबै खनाइ भाइ भन्नु पर्दैन अनि मैले धान जो गहुँ चना छरेको छु सादा चना चुरुङ्गी ल्याएर बाली खान्छ त्यहाँ गएर हेर है दाजु सम्झाउन लाग्यो भाइ बोल्दिन म तिमीलाई भाइ अर्काको डोनालो अडी उसिन गरेर हानेर भाइ अस्ति तैले त्यो खनाएछ नि हिलाएर बनाएछ नि पुरेर है पुरेर त्यसलाई खनेर दुई छरेर दुई छरेर अब तँ गएर नि म गएर त्यहाँ बाँदर आउँछ है जनावर आउँछ कुरो है
त्यहाँ बाँदर आउँछ कुर भइहाल्छ नि, बाँदर आएछ त म कुरी गर्छु, कतिखेर बाँदर आउँछ भन्छु हेरिरहन्छु कुर्नी बाँदर त्यहाँ गएर हेर्दै हुनुहुन्थ्यो मेरो प्रभुदेव भाइ भनेका सारा छोरा छोरी बाँदर आएर खान थालेछ तिमीहरू पनि रामकै सृष्टि मेरो पनि राम ठाउँ भर पेर भन्दै भजन गाउन लाग्नु हरे घरबाट निकालिदिनु पऱ्यो भनेर दाजुले घरबाट हजुर ऊ आइदे यहाँ आइदे कता अब तल त म एकछिन घर राखिदिनु आउँदिन तिम्रो हो र तिमी बस तिम्रो हो र तिमीले बस हरन चाली आउला सब आउँदिन आउँदिन तिमीले घिचेर मरौडीको भात बच्छु अनि त्यहाँबाट जानुभएको थियो सरस तर साह्रै ज्ञानी हुनुहुन्थ्यो पहिलो जन्मका राजा भएर दोस्रो जन्मका मृग भएर तेस्रो जन्मका जड भएर चाहिँ गाउँ समाजबाट त्यागिने र भगवान्मा लिन हुनुहुन्छ भने त्यागिने लायो हराएको उल्टो मात्रै गर्नुभयो सुन्ने नसुन्ने बैठो भन्नुभयो सुन्न त सबैभन्दा पहिला उहाँ नै सुन्नुहुन्थ्यो यति ज्ञानी हुनुहुन्थ्यो तर समाजमा सबै अबुझ व्यवहार चालचलन देखाइदिनु भयो यो त रहेनछ भने छुटे बिते दाईहरूले दण्ड दिए एवनको राजाले मणिदीप भाषिनी दुर्गा माता भुवनेश्वरीका मन्दिरमा बलि दिन लाँदा मेरो बलि लिनुहुन्छ र माता भन्दा त्यो खर्ग लिएर आऊ भनेर तिनैलाई बलि दिएर उम्काइदिनु हो यता मणिदीप भाषिनी माता दुर्गा भुवनेश्वरीको पासबाट उम्किएर आउँदै हुनुहुन्थ्यो राजा रौ गरे कपिल अवतार बहुको दर्शन दिन मकर संक्रान्तिका दिन माघे संक्रान्तिका दिन एक दिन कपिल अवतार प्रभु बिउजिने अघि पछि शयन गर्ने मकर संक्रान्तिका दिन बिउजिने अघि पछि शयन गर्ने अब जानु पर्यो तीर्थाटन गर्न जाने भनेर तयारी गर्नु हो पालकीमा बस्नुभयो लौ डोले गएर बोट पालकी भन्न लाग्नु भयो सुजन जोले हो पालकी हो छिटो गएर मलाई विलम्ब भइसकेको छ त्यसैले छिटो गर छिटो गर बोक आज पालकी लडाउने होइन फेरि उता नै परिहाल्यो नि अब के गर त छिटो गर छिटो अरे छिटो जान हुन्न त नपरे हुन्थ्यो भने कक्रा परिहाल्छ यो फेरि हरे भगवान् परब्रह्म परमात्मा प्रभु पालकी भोग्नु भयो राजा नौ गणे ल लिएर जाने भनेर पालकी बोकेर लिएर गए कपिल देव अवतार प्रभुको दर्शन दिन राजा नौ गणे
मकर संक्रान्ति को दिन बिहान गए नबोलिकन जल्ले गंगा सागर में स्नान कर मुनि प्रभु को दर्शन पाने जाँदा बीच बाटो में एउटा डोले बिरामी पड़े राजा रघु घट गोपाल की छोड़ दियो अयो महाराज आया पेट दुखे महाराज कटक खाइयो नि पाली काको घरको पालकी बोक्न पालकी बोके खानु पाइन्छ पाइन्छ धेरै पाइन्छ म त बोकिदिहाल्छु पालकी भोग्न भनेर गए मेरो महाराज जड हरत ब्रह्म ज्ञानीले उल्टो पालकी कानमा हाल्नु हो हेलो उल्टो पालकी त म बोकिदिहाल्छु नि कसो मलाई बोकिदिन्छ बोके बोके अहिले हिड्न जानेन डोले हामीले त होइन महाराज यसैले हो भनेपछि टाउकामा लातले काँडामा छडी बजाइदिनु भएको थियो महाराज फर्किएर जड भरत ब्रह्म ज्ञानी भन्न लाग्यो हो चामल पिनेपछि पिठो पिठो पिनेपछि मैदा मैदा जति पिने पनि मैदाको मैदा यो भन्दा मसिनो हुने ठाउँ रहेनछ मलाई के भयो अहिलेको भाषा के बोलिदिनु हो भने कसौडीमा चामल राखेपछि अग्नि प्रकोप गरे मात्र त्यसको भित्र त पाक्न सक्छ नत्र जस्ताको तस्तै भन्दा हो महाराज हजुरको यो भाषा मैले बुझ्न सकिनँ हजुर ब्राह्मण हुनुहुन्छ कि के हो राजा भए त समानै भयो ब्राह्मण भए त मैले अपमान गरे यो मेरो ठुलो भूल हो हेर्दा जनै पनि लगाए जस्तो छ राजा रहुगण भन्न लाग्नुभयो ए पालकी थाम थाम यो भाषा मैले बुझ्न सकिनँ ब्राह्मण जस्तो लाग्छ नाहम विसङ्गे मलाई शिवजीको त्रिशूलदेखि पनि डर लाग्दैन यमराजको कालदण्डदेखि पनि डर लाग्दैन विष्णुको सुदर्शन चक्रदेखि पनि डर लाग्दैन तर ब्राह्मणको अपमान भएको हुनाले साह्रै डर लाग्ने हुनाले हजुर ब्राह्मण हुनुहुन्छ कि के हो भन्दा राजा रौगण तत भाडी हुन भनेर सम्झाउन लाग्नुभयो ठिकै छ मेरो महाराज अनि हजुरले बोलेको भाषा मैले बुझ्न सकिनँ चामल बिनेपछि पिठो पिठो बिनेपछि मैदा मैदा जति बिने पनि मैदाको मैदा भन्नुभयो महाराज आज्ञा सुन्न अघि तपाईँ कहाँको राज्य गर्नुहुन्छ यो चाहिँ मैले मलाई भने हौ म अघि भरत राजा थिएँ मैले पिठोमा जब चामल थिएँ दाजुभाइहरूले खेत खन्न पठाए बारी खन्न पठाए मलाई खेत गुन्न पठाए काम गर्न जानेन भने चुटे पिठे दण्ड दिए म त्यहाँबाट मैदा भएँ यमनको राजाले मार्न दिएर गएर मैदा नै भएँ घरबाट निकाले मैदा नै भएँ तपाईँको पालकी बोके मैदा नै भएँ तपाईँले हिँड्न जानेन डोले भन्नुभयो कानमा टाउकामा जब टाउकामा छडी बजार्नुभयो कानमा लाताले हान्नुभयो मैदा नै भएँ यो भन्दा मसिनो ठाउँ हुने रहेनछ मेरो महाराज अब मलाई के भयो भन्नुभयो जब भरत ब्रह्म ज्ञानीले हो यो त हजुर हुनुहुँदो रहेछ मबाट ठुलो फुल भयो या स्वयं भूताराम सम्भूत स्वयं मलाई क्षमा राखी बक्सेला भन्नुभयो अर्को भाषा हजुरले बोलेको भाषा मैले बुझ्न सकिनँ कसौडी माछा मैले राखेपछि अग्नि प्रकोप गरे मात्र त्यसको भित्र तक पाक्न सक्छ जस्ताको तस्तै भन्नुभएको यो भाषा के हो नि भन्दा त्यो चाहिँ मैले हजुरलाई भन्या हो हजुरको पनि आत्मा राजा महाराजाको पनि आत्मा प्रजाको पनि आत्मा धनीको पनि आत्मा गरिबको पनि आत्मा
आत्माको र परात्माको गरी विचार एकत्व जानि लिनु दुखीमाथि दया गरी बहरमा सत्पात्रमा दान दिनु सानाको परिभाग्य हुन्छ कहिल्यै हेला नगर्नु अति ब्राह्मण पुत्र हुन् विषयका धाजपुत्रीजीका पति तपाईँ ज्ञानी हुनुहुन्छ ध्यानी हुनुहुन्छ सबै कुराले बत्तीसै लक्षणले युक्त हुनुहुन्छ महाराज तर खै त आत्मा ज्ञान चाहिँ रहेनछ तपाईँ चाहिँ झल्लरी छाता ओढ्ने नेपालकीमा बस्ने हिँड्न जानेन डोले भन्ने कारणमा लाताले पड्काउने यही हो तपाईँको धर्म यही धर्मले कपिल अवतार प्रभु प्रसन्न भएर तपाईँलाई दर्शन दिनुहोला र महाराज हेर्दा यति सुन्दर हुनुहुन्छ तर आत्मा ज्ञान रहेनछ मै खाऊ मै लाऊ सुख सैलवा मोज मगरो मै बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भरी दारा धस्ने अब जसठ देखि छक परे चिताखित गा छाडी अब सितास्यो मरि मरि झल्लरी छाता ओढ्ने नेपालकीमा बस्ने हिँड्न जानेन डोले भन्ने छुट्ने तपाईँको धर्म यही हो तपाईँले गरे पुण्य प्राप्तिको कर्म यही हो महाराज यदि बताइसकेपछि तपाईँ यति ज्ञानी हुनुहुन्छ तर तपाईँलाई आत्मा ज्ञान खोइ